सरकार जनता आरसन हमरो मुटु में हमरो देश छ हमरो मुटु में एउटा सुन्दर नेपाल बनाउने सपना छ हमरो आँखा में एउटा सपना छ त्यो सपना को लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौ हामीले तपाईहरुको बीचमा उद्घोष गरेका छौ हामी आएका थियौ हामीले नेपालका अग्रजहरु जसले खुकुरीको बलमा हाम्रो नेपालको स्वाभिमानले जगाए जसले खुकुरीको बलमा डाँडाकालमा विरोधीहरूका टाउकाहरू छिक्दै देशको स्वाधीनताको रक्षा गरे हाम्रा पुर्खाहरू जसले हाकेर देशको स्वाभिमानलाई विभिन्न शक्तिशाली राष्ट्रभङ्गहरू गिनेर धुलो पिठो भएर साम्राज्यवादीहरूको अगाडि टुक्रा टुक्रा हुँदा हाम्रा अग्रजहरू हाम्रो देशको स्वाभिमानको लागि तरवार चलाए खुकुरी चलाए बन्दुक चलाए उनीहरू अजम्बरी भएर गए बाँचिरहे हामीले भन्यौँ हाम्रा अग्रजहरू जसले नेपाली जनताको अधिकारको निम्ति लगातार सङ्घर्ष गरे बलिदान गरे जेल भोगे आफ्नो जीवन त्याग गरे हामी तिनका अनुयायी हुन चाहन्छौँ हामीले भनेका छौँ हाम्रो मनमा नेपाली जनता नेपालका किसानहरू नेपालका मजदुरहरू एक छाक खान नपाएका नेपाली जनताहरू जसको इच्छा पितृ चाहना हाम्रो आफ्नो जीवनलाई सुख बनाउने खालको छ सुखी होस् भन्ने चाहन्छन् एक छाक खान पाइयोस् आनन्दले एक टाउको ओत्न पाइयोस् एक बाँस पाइयोस् अलिकति उनीहरू आफ्नो देशमा सुखसँग बसेर नेपाली जनताको चाहना त्यो छ त्यसका लागि हाम्रा अग्रजहरू लडे जेल बसे हामीले भन्यौँ हामी जनयुद्ध लडेर आयौँ हामी जनआन्दोलन गरेर आयौँ हामी नेपालका थुप्रै क्रान्तिमा भाग लिएर आयौँ हामी नेपाली जनताको अधिकारभन्दा केही पनि चाहँदैनौँ तर नेपाली जनताको अधिकारलाई कतैबाट हनन गरियो भने नेपाली जनताको आकाङ्क्षाहरूलाई छिन्न खोजियो भने कुनै पनि मालिकहरूको इसारामा यहाँका मुठीभर मालिकहरू मुठीभर दलालहरू मुठीभर लुटेराहरूको हितमा नेपाली जनताको अधिकारलाई छिन्न खोजिन्छ भने नेपालको स्वाभिमानलाई जबरजस्त दबाइन खोजिन्छ भने त्यति बेला हामी चुनौती दिएका थियौँ यो संविधान हामी मान्ने छैनौँ यो व्यवस्था हामी मान्ने छैनौँ आवश्यक पर्यो भने हामीले भनेका थियौँ आवश्यक पर्यो भने दलाल सत्ताको विरुद्धमा संसदीय सत्ताको विरुद्धमा पुँजीवादीहरूको सत्ताको विरुद्धमा जो नेपाली जनताले चाहेका छैनन् नेपाली जनता श्रमजीवी जनताको सत्ता चाहन्छन् नेपाली जनता आफ्नो सत्ता आफ्नो बलबाट बनाएको सत्ता आफ्नो पौरखले बनाएको सत्ता आफ्नो पसिनाबाट जन्मिएको सत्ता आफ्नो रगतबाट जन्मिएको सत्ता बलिदानबाट जन्मिएको सत्ता बनाउन चाहन्छन् त्यो सत्ता बन्नुपर्छ नेपालमा हामीले त्यो भनेका थियौँ यदि त्यो सत्ता बन्दैन भने त्यो सत्ताको लागि लड्न हामी तयार छौँ जुनसुकै मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामी लड्यौँ हामीले आफ्नो इच्छा अनुसार लड्यौँ आदरणीय जनसमुदायहरू हामीले जनताको माग अनुसार लड्यौँ हाम्रो देशमा विभिन्न खालका भ्रष्टाचारका अति भए यति हुँदै गयो तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीको कारणले बेचेर खाने देशका मान्छेहरू यहाँ छन् नागरिकको हालत के होला यो देशको एकछिन परिकल्पना गर्नुहोस् त एउटा सुकुम्बासीको जीवन कसरी बितेको होला एउटा किसानको जीवन कसरी बितेको होला एउटा नौजवानको जीवन कसरी बितेको होला एउटा महिलाको जीवन कसरी बितेको होला एउटा गरिबको जीवन कसरी बितेको होला प्रधानमन्त्रीको जमिन प्रधानमन्त्रीको कारणले आँगन बेचेर खाने मान्छेहरूलाई यो राज्यले हेर्न मात्रै सक्छ केही गर्न सक्दैन बोल्नु पनि सक्दैन भने जनताको जीवन के होला हामी त्यसको विरुद्धमा उठ्यौँ लड्यौँ हामीले लड्यौँ तर देशको सत्ता तपाईँहरूले देख्यौँ देशको सत्ता कति कमजोर थियो भने भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुको सत्ता जसले यो देशलाई उडाएका छन् यो देशको सम्पत्ति उडाएका छन् उनीहरूको विरुद्धमा लड्नुको सट्टा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो हाम्रो पार्टीमाथि दमन गरियो मैले तपाईँहरूले यहाँ भन्नु खोजेको कुरा के छ भने हाम्रो पार्टीमाथि दमन मात्रै गरिएन हत्याकाण्डहरूमा चाहियो थुप्रै साथीलाई समातियो हामी यहाँ आज आइपुगेका छौँ हामीले भनेका थियौँ आदरणीय साथीहरू कमरेडहरू जनसमुदायहरू हामी मूल्य चुकाउन तयार छौँ हामी जनताको पक्षमा देशको पक्षमा मूल्य चुकाउन तयार छौँ हामीले उद्घोष गरेका थियौँ हामीले चुकायौँ हामी दुई वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि एकीकृत जनक्रान्तिको झन्डा पनि लडेर आउँदै गर्दाखेरि हामीले 12 कमरेडहरूको रगत मिसाएर आएका छौँ नेपालका 9000 सैनिकहरूको रगतमा 12 कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ हामी त्यसै आएका छैनौँ हामीले 2500 योद्धा कमरेडहरूको बलिदान भएर हामी आउँदै यहाँ आउँदैछौँ आज हामी
3,000,000 बढी मुद्दा झेलेर आउँदैछौँ, 5,000,000 बढी साथमा घरवास तोडिएको छौँ, हामीले थुप्रै ठाउँका अपरेसन दमनहरू झेलेर फेरि हामी आइपुगेका छौँ। हामीमाथि प्रतिबन्ध लगाइयो, हामीमाथि दमन गरियो, हामीले भनेका थियौँ तपाईँहरूको प्रतिबन्ध गलत छ, तपाईँहरूको प्रतिबन्ध न्यायको आवाजमाथिको प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध सत्यको आवाजको विरुद्धमा प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध नेपाली जनताको अधिकारको पक्षमा लड्नेको विरुद्धको प्रतिबन्ध हो, तपाईँहरू सफल हुनुहुन्न। हामीले भनेका थियौँ हामी जुनसुकै मूल्य चुकाउँछौँ तर प्रतिबन्धलाई हामी सहन गर्दैनौँ र त्योसँग हामी झुक्दैनौँ। हामीले यो भनेका थियौँ हामी लड्यौँ, हामी झुकेनौँ पनि राज्यसँग फेरि हाम्रो एउटा नयाँ प्रक्रियामा तिन मुद्दे सहमति भयो, हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। आज म तपाईँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु, हाम्रो नेपाल कम्युनिस्ट पार्टी आफ्नो वचनमा प्रतिबद्ध भएको छ। नेपाल कम्युनिस्ट पार्टीले जनतालाई कहीँ पनि ढाकेको छैन। नेपाल कम्युनिस्ट पार्टीले जे उद्देश्य लिएर जनताको बिचमा उत्रिएको थियो र भनेको थियो आज हामी प्रतिबद्ध छौँ र त्यो एउटा सपना सहित फेरि हामी हाजिर रहेका छौँ। आज पनि म भन्छु हाम्रो आवाज हाम्रो सत्यको आवाज हो, हाम्रो आवाज न्यायको आवाज हो। हामी नेपाली जनताको न्याय चाहन्छौँ, हामी नेपाल देशको स्वाधीनता चाहन्छौँ, हामी नेपाली जनताको अधिकार चाहन्छौँ। बस हामीलाई अरू केही पनि चाहिँदैन, हामी व्यक्तिगत ढङ्गले हामीले केही पनि चाहँदैन, हामीलाई जरुरी छैन। हामी नेपाली जनता जो वर्षौँदेखि दशकौँदेखि हामी लड्दै आएका छौँ आफ्नो एउटा नयाँ जीवनको लागि, आफ्नो एउटा स्वाधीन राष्ट्रको लागि हामी लड्दै आएका छौँ। हामी त्यो जीवन, त्यो देश, त्यो स्वाभिमान, त्यो राष्ट्र हामी चाहन्छौँ। हामीले यही कुरा गर्दै आएका छौँ र आज म फेरि तपाईँहरूको बिचमा भन्न चाहन्छु, लगातार इतिहासमा सत्यलाई दबाउनुको लागि, न्यायलाई दबाउनुको लागि तरवारहरू चलेको छ, न्याय र सत्यलाई दबाउनुको लागि बन्दुकहरू चलेको छ, बन्दुकहरू चलाइएको छ। तर इतिहासले के कुरा प्रमाणित गरेको छ भने बन्दुक र तरवारहरू जनताको अगाडि केही पनि होइन। जनताले कुरा बुझेपछि, जनताले बुझेपछि स्थानीय एउटा कथा लाग्नुभएको थियो, जनता नै जनता आमा हो, जनता भनेको आमा जस्तै हो। जब एउटा वीरले चाहिँ आमाबाट छुटाउँछ, वीर आमाबाट अलग हुन्छ, त्यसको ताकत सिद्धिन्छ, त्यसलाई जसले पनि सिधारिन सक्छ। तर जब आपद विपदमा आमाको काखमा वीरहरू पुग्छन् कसैले पनि हराउन सक्दैन। इतिहासमा हामी लड्यौँ, नेपालमा हामीलाई हेपिएको थियो, 2 महिनामा सिधाइदिन्छु यो पार्टीलाई भन्ने घोषणा गर्नुभएको थियो सरकारले। 2 महिना फागुन 29 गते हामीलाई प्रतिबन्ध लगाउनु भयो, 2 महिना सबैलाई जेलमा सबैलाई सिद्धाइन्छ भन्ने घोष गरेका थिए साथीहरूले। सरकारमा बसेका मान्छेहरूले उद्घोष गरेका थिए, हामीले भनेका थियौँ 2 महिना होइन 2 वर्षपछि यो देशमा परिवर्तन हुन्छ, यस देशका शासकहरू गिर्छन्, जनता विजय हुन्छन्, हामीले यो भनेका थियौँ। आज के भयो, हामीलाई नेपाली जनताले, नेपालको आमाले हामीलाई मायाको भयो, आमाको शक्तिमा हामी टिकेर आएका छौँ। हामीसँग आधुनिक बन्दुक छैन, हामीसँग ठुला ठुला बम बारुदहरू, अहिले भन्न त मान्छेले भन्छन् पत्रकार बन्दुहरू सोधि नै हाल्नुहुन्छ, यसो गयो भने उहाँले सोध्नुहुन्छ वार्तामा त आउनुभयो बन्दुक खोइ भन्न थाल्नुहुन्छ, बन्दुकको कुरा नगर्नु छैन, अहिले बन्दुकको कुरा गर्ने होइन। हामीसँग नेपालका आमाहरू छन्, आमा बन्दुकभन्दा बलियो शक्ति आमाहरूसँग हुन्छ, हामीले भनेका छौँ। हामीसँग हाम्रो दाजुभाइहरू छन्, गाउँ गाउँमा हामीसँग दाजुभाइहरू छन्, तिनको ताकत बन्दुकको भन्दा शक्तिशाली हुन्छ, हामीले यो भनेका थियौँ। हामीसँग किसान छन्, मजदुर छन्, हामीसँग नौजवानहरू छन्, हामीसँग हामीलाई माया गर्ने जनता छन्। जनताको ताकत कुनै पनि बम र बोलभन्दा बलियो हुन्छ, हामीले यो भनेका थियौँ। हाम्रो विजय, हामी सफल भएर आउनुको कारण के हो भने समुदाय भए हामी जनतासँग जोडियौँ, हामीलाई हाम्रो आमाहरूले माया गर्नुभयो, हामीलाई दिदीबहिनीहरूले माया गर्नुभयो, हामीलाई दाजुभाइहरूले माया गर्नुभयो, हामी आज तपाईँहरूको बिचमा आएका छौँ र आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु एमसिए सम्झौता जो लादिँदैछ, यहाँ धेरै युवाका साथीहरूलाई भनि नै सक्नु भयो, एमसिसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ। हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता, हामीले सबै अधोपान्त तलदेखि माथिसम्म, हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ, सबै हेऱ्यौँ बुझ्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो, चाहे सडकमा लड्नुभयो, चाहे टेलिभिजनमा लड्नुभयो, सामाजिक सञ्जालमा लड्नुभयो, या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो, हामीले एकजुट प्रतिबद्धता जाहेर गर्यो, हामी छौँ। हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ, हामीले घोषणा गर्यौँ। हामीले धन्यवाद पनि दियौँ कमरेड भीमरावलाई, हामीले भन्यौँ तपाईँ लड्नुहोस् होइन, तपाईँ लड्नुपर्छ,
लुटुमा रगत भएको मान्छे लड्नु पर्छ। कारहरु मात्रै हो मालिकहरु देखेपछि 10 चोटी ताल हुन्छ। नसामा रगत भएको मान्छे लड्छ, लड्नु पर्छ। हामीले लिलामणि पोखरी जिल्ला भन्यौँ, लड्नुहोस्। हामीले एमालेका साथीहरूलाई भन्यौँ, माओवादी केन्द्रका साथीहरूलाई भन्यौँ, हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्रजी ओलामले भन्यौँ, तपाईँहरू लड्नुहोस्। तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरू लड्नुहोस्। हामी भित्र छौँ, हामी जनताको बिचबाट लड्छौँ, धुलो पिठो पारिदिन्छौँ भनी हामीले भनेका छौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा हामी ख्याल गर्नुपर्छ हामीले भनेको छौँ। त्यसैले कुरा के छ भने आज पनि हामी भन्छौँ, यो कुनै लुगाइ छिपाइको कुरा छैन, कुनै घुमाइ फुलाइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाग्नु पाइँदैन। एमसिसी आज एउटा तल बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै कुराहरू छन्। हामीले हेऱ्यौँ, यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको छिमेकी लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको क्यामुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागु हुनेछ भनेर भनिरहेको। हामी सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नुभएको छ, बुद्धिजीवीले पढ्नुभएको छ, एमसिसी लागु हुनेछ। लप्सी फेरिदेखि बुटौलसम्म, लप्सी फेरिदेखि गोरखपुरको नजिक सिलौटीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सिक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर लिएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागु गरिएको छ। यो छ त्यहाँ अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पऱ्यो भने एमसिसी मार्फत त्यहाँ लागु गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिकाले माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने होइन। त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पऱ्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा गरी राखिएको छ, र नेपालका कयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ, हामी अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ, नेपालमा प्रहरी छैन, लप्सी फेदीदेखि सिनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन। अनि अमेरिकीहरूले त्यहाँ खतरा देख्यो भने आफू आउनुपर्ने उनीहरूले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छे यो कुरा, कुन नेपालको नागरिक लिएर सही ठान्न सक्छ? अनि नेपालको कानुनसँग बाजेको स्थितिमा एमसिसी सम्झौता लागु हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम गर्छ? नेपालको अदालत छैन, नेपालका न्यायाधीशहरू के हुन्? कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो? कि नेपालका अदालतहरू क्रान्तिकारीहरू विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो? नेपालका अदालतको न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो? यदि यसरी मानिन्छ भने, तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा हुन्छ, धेरै पैसा राम्रो त्यो टाइपको छ। हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ? अमेरिकाले दिएको 50 करोड डलरले कि नेपालमा कायापलट खान्छ? कैयौँ नेताहरूले, कैयौँ पार्टीका साथीहरूले होइन मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा यति धेरै पैसा, सजिलै आउने पैसा, सिधैमा आउने पैसा, कस्ता मूर्खहरू यतिहरूलाई के पनि भन्नुभयो भने होइन के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू चाहिँ अमेरिका त्यो चाहिँ सिधैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू, हामीले भन्नु हामीलाई अनौठो लाग्छ। त्यसैलाई दलाल भन्छ भारत कसरी आउनु के अरे अङ्ग्रेजहरूको कब्जा गर्न तपाईँलाई थाहा छ? भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा आउनु
भारतको बादशाहले औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबै सिधाइदियो। तर अङ्ग्रेजहरूबाट उनले के गरेर भन्दा लडाइँमा हारिसकेपछि हामीले बिराए लड्नु हुँदैन थियो तपाईँहरूसँग, हामी व्यापार गर्न आएको मान्छे व्यापार गर्न दिनुहोस्, हामी पैसा बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ, कति चाहिन्छ बादशाह हामी तपाईँलाई पैसा दिन्छौँ, हामी अरू केही पनि गर्दैनौँ, लड्नु गल्ती भयो माफी दिनु। औरङ्गजेब चाहिँ लक्ष ओ पैसा आउँछ पैसा पुग्नु बादशाहहरूलाई पैसा आउने अन्त केही पनि आँखा आउँदैन भन्नुहोस् न, पैसा आउँछ भने ठिक छ। तर अङ्ग्रेजहरूले पछि पैसा दिए बादशाहलाई मजाले सुताए महलमा सुताए, तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार दिए सेना बनाए। केही समयपछि यस्तो आयो त्यही बादशाहलाई केही ट्याक्स बुझाउने अङ्ग्रेजले पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा। आज पैसा पैसा भन्ने नेपालका केही साथीहरू अङ्ग्रेजले पैसा पैसा भन्छन्, त्यो पैसाले नेपालको समृद्धि रोकियो हो? केही काङ्ग्रेसका साथीहरू केही अरूले के भनेको सुनिन्छ भने होइन समृद्धि हुन्छ विकास हुन्छ, त्यो विकास र समृद्धि पैसाले हुन्छ? पैसाले मात्रै हुन्छ? पैसा चाहिन्छ तर के पैसाले मात्रै हुन्छ? हामीले किन क्रान्ति गर्यो, हामीले किन राणा शासनलाई फालेको, हामीले किन सामन्त बाँडेर हालेको, हामीले किन पञ्चायत हालेको, हामी किन जनयुद्ध लडेको, हामी किन वैज्ञानिक समाजवादको कुरा गर्दैछौँ, या हामी किन लोकतन्त्रको कुरा गर्छौँ, किन आधुनिक सभ्यताको कुरा गर्छौँ? पैसाले पुग्छ? पैसाले पुग्दैन। मान्छेलाई अधिकार चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, देश स्वाधीन हुनुपर्छ। विकास र समृद्धिको विकास र समृद्धिको बाधक पैसा होइन, विकास र समृद्धिको बाधक सत्ता हो सत्ता। त्यसैले हामीले के भनेका छौँ भने जनताको हातको सत्ता भयो भने सत्तामा जनता सत्ताको मालिक भयो भने साँच्चैका सैनिक जनता भोकानाङ्गा जनता सत्ताको मालिक भयो भने पार समय दिन सकिन्छ, नदीहरू छुन सकिन्छ, हामीलाई त्यो विश्वास छ। त्यो आजका कुनै पनि देशले एकचोटि पैसा कमाउने ठाउँमा पुगिरहँ, त्यो आज कुनै पनि विश्वका विकसित देशहरू एकासी तिनीहरूसँग पैसा र पुँजी समृद्धि आएको होइन, त्यहाँभित्र लाखौँ लाख जनताको रगत पसिना बगेको छ, आफ्नो देशलाई बनाउनु पनि उनीहरूले ठुलो त्याग दिएको छ। त्यसैले आदरणीय सभाले पैसा पैसाबाट समृद्धि हुन्छ भन्ने सोच भनेको दलालहरू सुथोरहरू बिचौलियाहरू कमिसन फोरहरूको एउटा कृतज्ञ चेतना हो, त्यो चेतनाबाट कहिले पनि समृद्धि र विकास हुँदैन। हामीले अनि अर्को कुरा के आउँछ भने एनसिसी कुनै बुझेको छैनन् भन्ने कुरा हामी बुझ्यौँ। कैयौँ साथीहरूले हुँदाहुँदा अस्ति पिएमले पनि भन्नु पऱ्यो कुनै नबुझेर कुरा नगर, यो पढेर त मान्छेले भन्नाखेको छ त्यसै भनेको छ, कलौटी लाग्छ नि हामीलाई त भन्नुहोस् त। त्यसो पहिला एउटा युट्युबमा आजकल रमाइलो पनि हुन्छ, म हेर्छु एउटाले दुईवटा श्रीमती बिहारी, अनि पहिलो श्रीमतीले त्यो श्रीमानलाई रखेर्दै जानुभयो, उसले भन्दै थियो कि त्यहाँ तिमीले कुनै बुझेको छैन तपाईँको, तिमीले कुनै बुझेको छैन, गल्ती गर्ने दुईवटा स्वास्थ्य बिहा गर्ने अनि अर्को चाहिँ कुरा बुझेको छैन भने कि कुरा बुझेको छैन, कुरा बुझेर महिलाले विद्रोह गरेको हो, त्यो कुरा बुझेर आफूमा त्यो हस्तक्षेप भयो भने त्यो विद्रोह गरेको कुरा हो, त्यो अलौटी लाग्छ नि भन्नुहोस् त। यहाँ एम एम प्रधानमन्त्रीको जमिन बेचेर खाएको छ मान्छेले, बेच्ने मान्छेले के भन्छ, पफुस पढ्नु पुरै बुझ्नु भएको छैन तपाईँहरूले, जनतालाई त्यो होइन हाम्रा दिदीबहिनी र दाजुभाइहरू अरबमा लगाएर खालीमा बेचिएको छ, कोटी कोटीमा बेचिएको छ, दलालहरू के भन्छन् पफुस पुरै बुझेको छैन तपाईँहरूले पुरै बुझ्नु भएको छ। जसले वास्तविक अधिकारको कुरा बुझेको छ, जसले चाहन्छ बुझेको छ उसलाई बुझेको भन्ने, जसले बुझ्यो त बुझेको छ तर आफ्नो बागसलाई बुझेको छ, आफ्नो भुँडीलाई बुझेको छ, आफ्नो पकेटलाई बुझेको छ, आफ्नो साथ सन्तानलाई पुँजीपति बनाउने सोचेको छ, सन्तान दर सन्तान पैसा कमाएर कमिसन खाएर देशको सम्पत्ति उडाउने बुझेको छ, उसले मात्रै कुरा नबुझेको रहेछ जनतालाई, उसले वास्तवमा कुरा उसले नै बुझेको। त्यसैले एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन, हामीले कुरा नबुझेको होइन, कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैन। कमिसनमा मैले त हेर्दैछु, हामी त हेर्दैछौँ, त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ, र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ्गटा चल्छ होइन, र उसले के भन्छ जनताले कुनै बुझाएको छैन, जनताले कुरा नबुझे होइन डलर नदेखिएको डलरले आँखा बन्द भएको थियो, पैसा
गराउनुहुन्छ अनि उहाँहरूले यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिँदै हिँडेका छन् भजन गाउँदै हिँडेका छन् मान्छेहरू हाम्रो अनुहुन्छ चित्त पनि दुख्यो नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ त्यो हामीलाई खुसी लाग्छ तर हामीले सुन्नुपर्छ होइन मास्टर भएर एमसिसीको कुरा चाहिँ प्रचार गरेर आउँछ मैले पो कुरा बुझाएको छैन भन्छ नि त्यहाँबाट तपाईँले सुन्नुभयो होला नि ओहो मैले पो कुरा बुझाइदिन्छु मेरो छोरोले बुझाइदिन्छ भन्दै हिँड्छ कि मास्टरबाट बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन उल्टो उल्टो आएर मास्टरले त विज्ञापन यस्तो बनाउने थियो एमसिसी त मलाई पुरै बुझाइदिन्छु यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने मान्छेलाई एक प्रकारले तपाईँको भचाउने साफेट गर्ने खाने यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझेको कुरा होइन कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो त्यसैले अन्त अर्को कुरा यसमा म थपौँ पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो उहाँले सुनाउनु भयो पैसा एमसिसीको $50 करोड अस्ति मात्रै मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो अहिले पनि ल्यान्डसेलसँग हाम्रो लडाइँ पनि भयो ल्यान्डसेलकै कारणले कहिले कुरा पनि भयो यहाँ उहाँ हाम्रो डक्टर सुरेन्द्र भण्डारी यहाँ भन्नु पनि भयो ल्यान्डसेललाई जो हामीले कारवाही गऱ्यौँ नेपाल बहस पनि भयो नेपालमा होइन तर आज पनि सुनिँदा त्यति बेला लगभग एक खरब पैसा ल्यान्डसेलले मात्रै अपचालन गरेको थियो एक खरब लगभग 72 अरब भनेको नजिक 1 खरब वरिपरिको पैसा हो त्यत्रो पैसा एउटै कम्पनीले अपचालन गरेको थियो किन काङ्ग्रेस बोल्दैन काङ्ग्रेस किन एमाले बोल्दैन किन माओवादी केन्द्र बोल्दैन तिनका नेताहरू किन बोल्दैनन् 72 अरब पैसा करप्सन भयो त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ किन पार्टीहरू बोल्दैनन् अहिले पनि हामी सुन्दैछौँ 62 अरब कर एनसीले तिर्न बाँकी छ तिरेको छैन अस्ति मात्रै मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो एमसिसीको 50 करोड भन्दा त एनसिएल एउटै कम्पनीले 62 अरब तिर्नु बाँकी छ त्यो झार्नु पऱ्यो नि त आफ्नो पैसामा पनि कमिसन खाएर नेपाली जनताको करमा पनि पैसा खाएर कमिसन खाएर एउटा कम्पनीलाई एउटा कम्पनीको मालिकलाई पोस्ने तर 62 अरब झार्नुको सट्टा यताबाट फेरि तपाईँको 50 करोड डलर दिएर त्यहाँ पनि कमिसन खाने दलालहरूको जो खालको मनोवृत्ति छ यो दलालहरूलाई यो मैदानबाट सदाको लागि विदा नगरेसम्म नेपाली त्यसैले युवा कमरेडहरू है मित्रहरू पत्रकार बन्धुहरू यो कुरा यस्तो पैसाको अस्ति मात्र हिजो मात्रै पनि हाम्रो छलफल चल्यो कि नेपालमा कस्तो स्थिति छ पैसाको तपाईँलाई थाहा छ अहिलेसम्म कति सहयोग आयो अहिलेसम्म विदेशी ऋण कति आयो कहाँ प्रयोग भयो कति करप्सन भयो कसको हिसाब छ यो वर्षको बजेट जम्मा 16 खरबको छ तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै 17 खरब छ नेपालमा 17 खरब ऋण चाहिँ 11 अरबभन्दा बढी यहाँ के छ भन्दा बेरुचु छ 11 खरब पैसा कहाँ प्रयोग भयो कसैलाई थाहा छैन सरकार बोल्दैन कसले खायो 11 खरब किन हिसाब आउँदैन त्यो त्यसको बारेमा सरकारलाई मतलब छैन तर उनीहरूले कमिसन खाने चक्कर छ जो गयो होइन जो माथि पुगो उसलाई लुट्ने खाने देशको सम्पत्ति उडाउने त्यो मात्रै छ उसको चिन्ता त्यसैले पैसाको कमी नेपालमा होइन जति पनि पैसा छ हाम्रो भीमरावलले पेस गर्नुभएको सुझाव पत्रमा मैले हेरेँ उहाँले भन्नुभएको रहेछ एमसिसीले बनाउने भनेको प्रोजेक्टहरू योजनाहरू संसदको 1 वर्षबाट काट्ने मात्रै हो भने पनि 6 अरब पैसा त्यहाँ बचत हुन्छ होइन 5 वर्ष 6 वर्ष 10 वर्षमा यदि संसदले लगेर त्यो कहाँ प्रयोग गर्ने जो पैसा छ त्यो पैसालाई मात्रै कटौती गरेर डाइरेक्ट राज्यले लगानी गर्ने हो भने एमसिसीले बनाउने भनेका सबै प्रोजेक्टहरू राज्यले बनाउन सक्छ तर राज्यलाई मतलब छैन उता कमिसन खान्छ विदेशी मालिकहरूको पाउ मोड्नु छ उस्तै पनि परिवारै टिपेर उतै भाग्नु छ यस्तो खालको चेतना छ नेपालमा जो परिवेश छ त्यसको विरुद्धको सङ्घर्ष आवश्यक छ हामी त्यसैले आज यो एउटा विरोध सभाको आयोजना हामीले गऱ्यौँ साथीहरू कमरेडहरू अब अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने कि यहाँ त जो एउटा बसहरू चलिरहेको छ एमसिसी आइहाल्यो भने के गर्यो हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउको माथि देखिन खोज्दैछ हामी सानो झिलको बोकेर काठमाडौँमा निस्किएका छौँ यो झिलको मात्रै हो आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिलको नेपाल कम्युनिस्ट पार्टीले समातेको झिलको हो यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो एमसिसीलाई जबरजस्त नेपाली जनताको टाउको माथि थुपर्न खोजियो
केही दलालहरुको कमिसनको लोभमा केही कम्पनीहरुको कमिसनको लोभमा पैसा कमाउने ढङ्गमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थुपर्न खोज्यो भने यो झिलको के बन्छ राजा बन्छ राजा त्यसैले हामी भनेको छौँ युवा साथीहरु योमा हामी मात्रै होइन हाम्रो पार्टी मात्रै होइन यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ आउनुहोस् ओर्लिनुहोस् देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस् हामी तयार छौँ पार्टी पार्टीको डम्फू बजाएर होइन हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्नेले आउनुहोस् हामी खुल्ला छौँ जति पनि पार्टीका साथीहरू हुनुहुन्छ हामीलाई पार्टीको मतलब छैन आउनुहोस् यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ हामीले भनेको छौँ कयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति बन्दित छ भन्ने आउनु भएको छैन अलिकति गाह्रो भएको त्यो गाह्रो सर तोडिदिनुहोस् हामीले भनेका छौँ आउनुहोस् न त हामी तयार छौँ नि हामी देशमा लान्छौँ आज काठमाडौँमा हामीले झिलको बारेमा निस्केका छौँ यदि एमसिसीलाई जबरजस्त लाग्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म तराईदेखि आइटी सेनादेखि हिमालसम्म भन्नुहोस् न यो सबै यो दिनहरू चाहिँ हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनता मैले थोपरिन दिने छैनौँ जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो 90 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस् त्यसैले हामी के चाहन्छौँ भने हामीले आजको दिनबाट हाम्रो टाउकोमाथि थुपरिन थालेको साम्राज्यवादीहरूको चपुन्जा साम्राज्यवादीहरूको सिकुन्जा साम्राज्यवादीहरूको घेराबन्दी त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ लड्नुपर्छ हाम्रो आग्रह हाम्रो अपिल छ त्यसैले आदरणीय कमरेडहरू जनसुनाएर हामी निर्णयसँग लड्नुपर्छ अब पार्टीभन्दा पनि माथि हाम्रो देश माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चिनमा यत्रो जापानले चिन जस्तो विशाल देशलाई खाइदियो यत्रो युनियनले सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो तिमीसँग रगत छैन चिनियाहरूसँग रगत छैन चिनियाहरूसँग तागत छैन त्यति बेला 45 करोड चिनियाहरू उठ्यो भने जापानलाई के गर्न सकिन्छ धुलो पिठो पाइदिन सकिन्छ धुलो चटाइदिन सकिन्छ माओले अपिल गर्नुभएको थियो सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङकाइ सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दयामुका बोल्यो उनीहरूले हान जापानीहरूलाई बायाँ अलिक कमजोर उनीहरूले हान भने च्याङकाइ सेकको बुद्धि त्यस्तो थियो त दलालको बुद्धि त्यस्तो हुन्छ आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने अब यहाँ बहस हुन्छ बोलीबाट कस्तो विरुद्ध लड्ने एमसिसीलाई बोली मिलाइहालिन्छ यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छ नेका दलालहरू भन्नेवाला छन् भन्नन् पनि तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन् हाम्रो धरती कब्जा गर्न आइरहेका छन् हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न अतिक्रमण गर्न आइरहेका छन् यो बेलामा हामीले बुझ्नुपर्छ नेपालीहरू एक ढिक्का हुनुपर्छ एक ढिक्का हुनुपर्छ त्यति बेला च्याङकाइ सेकको सेनाले यो फेरि उतापट्टिको सेनालाई उचालेको कुरा होइन अहिले यहाँले भोलि भेट्छु तर मान्छेले भन्दैछन् होइन त्यो होइन तर च्याङकाइ सेकको दलालीको विरुद्धमा च्याङकाइ सेकको आत्मसमर्पणको विरुद्धमा च्याङकाइ सेकको लेङसे सङ भन्ने कमान्डरको नेतृत्वमा च्याङकाइ सेक राष्ट्रपति भएको मान्छेलाई बानेर कम्युनिस्ट पार्टीलाई बुझाइदिनुहोस् त्यसैले एउटा समय आउन सक्छ सबै मान्छे नै हो कर्मचारी पनि मान्छे हो प्रहरी पनि मान्छे हो सेना पनि मान्छे हो पत्रकार पनि मान्छे हो हामी पनि मान्छे तपाईँले के रोप्नुहुन्छ एउटा समय आउँछ तपाईँले देश रोप्नुहुन्छ कि एमसिसी रोप्नुहुन्छ तपाईँले जनताका अधिकार रोप्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोप्नुहुन्छ तपाईँहरू पैसा रोप्नुहुन्छ कि स्वाभिमान रोप्नुहुन्छ तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो नेपालमा एकचोटिको समय आउँछ ल्याउनु पर्छ हामी तयार छौँ त्यसैले हाम्रो के छ भने आदरणीय जनसमुदायहरू हामी एउटा एक दिन एक समय आउँछ त्यो नेपाली जनताले सत्य कुरा बुझ्दै गएका छन् र बुझ्नेछन् एउटा एकता सबै पार्टीभित्रका इमान्दारहरू एकताबद्ध हुने सबै इमान्दार नागरिकहरू एकताबद्ध हुने सबै श्रमजीवी जनताहरू एकताबद्ध हुने आफ्नो देशलाई बचाउनको लागि एक ढिक्का भएर उठ्ने समय आउँछ ल्याउनुपर्छ त्यसको लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन फेरि तयार छ तपाईँहरू बिच भन्ने कुरा यो यसो भन्दा
त्यसभन्दा मान्छेले भन्न सक्छन् चर्क चर्क भाषण गरेर भित्रका साथी सुधार तीन बुँदे सहमतिलाई हामी इमानदारी पूर्वक पालना गर्न तयार छौँ होइन पालन गर्नु राज्यले पनि पालना गरोस् दुई नम्बर बुँदा अनुसार जनताको बिचमा जान हामी तयार छौँ तीन नम्बर बुँदा पालना गर्ने काम चाहिँ राज्यको हो सरकारको त्यसमा भनिएको छ प्रतिबन्ध हटाउनु त्यसमा भनिएको छ बन्दी साथीहरूलाई छोड्ने र झुट्टा मुद्दाहरू खारेज गर्ने त्यहाँ भनिएको छ तर आजसम्म राज्यले सुनेको नसुने गरिरहेको छ राज्यले सुनेको नसुने गरिरहेको छ र विभिन्न खालका भ्रमहरू विभिन्न खालका कुप्रचारहरू सुन्नमा आइरहेको छ आउँछन् हामीले के भनेका छौँ भने यो हेर्नुहोस् जेल नेल मुद्दा लडाइँ बलिदान एउटा देशलाई मुटुमा राखेर हिँडेको पार्टी र त्यसका नेता कार्यकर्ताहरू लागि एउटा सुन्दर देशको एउटा चाहिँ भविष्य आँखामा सजाएर हिँडेका नेता र कार्यकर्ताको लागि तिनका अगुवाहरूको लागि साधारण कुरा यसमा हामी केही चिन्ता छैन तपाईँ नछोड्नुहोस् हामीले भनेका छौँ हाम्रो साथीहरूलाई मोर्चा कसेर लड्नु जेल बस्नुहोस् बस्नुपर्छ जेल क्रान्तिकारीहरू बस्नुको लागि बनाएको चिज हो त्यसैले त्यो चाहिँ अहिलेसम्म हामी पुँजीवादी सत्ता रहेसम्म दलालहरू रहेसम्म यी जेलहरूमा क्रान्तिकारीहरूलाई थुनिन्छ हामीलाई राम्रोसँग थाहा छ त्यसै त्यहाँ कोही पनि हामीलाई चिन्ता छैन उनीहरूले इमान्दारीपूर्वक छोड्नुपर्छ सहमति अनुसार छोड्नुपर्छ अर्को कुनै पनि शर्त हामीलाई मान्ने छैन अर्को कुनै शर्त लादेर यो गरी छोड्छौँ त्यो गरी छोड्छौँ भन्न खोजियो भने त्यो कुरा हामीलाई मान्ने छैन हामीले सिधै भनेका थियौँ सहमति लागू गर्नुहोस् हामी तपाईँहरूको बिचमा सहकार्यहरू छलफल गर्न तयार छ तर तपाईँहरूले घेराबन्दी गर्नुभयो दायाँ बायाँ गर्नुभयो भने त्यो सम्भव छैन बरु यो एमसिसीको खारेजीको विरुद्धको लडाइँमा हाम्रो देशमा त्यो मात्रै होइन एमसिसी मात्रै होइन तपाईँले सुन्नुभएकै छ हाम्रो जयसिंह धामीलाई जिउँदै महाकाली नदीमा बगाउने साम्राज्यवादी कुतत्वहरू अतिक्रमणकारीहरूको विरुद्धको लड्न हामी तयार छौँ हामीले भनेका छौँ त्यसको विरुद्धमा हाम्रो लिम्बू लेक हाम्रो कालो पानी हाम्रो लिम्बिया धुरा त्यसको पक्षमा हाम्रो साथीहरू झन्डा गाड्न जाँदाखेरि बाटैबाट झोलामा त्यस्तो हालिदिएर समातेर लिम्बिया धुरातिर हिँडेको टोलीलाई समातेर अनि त्यसपछि राज्यद्रोहको मुद्दा लगाएर सङ्गठित अपराधको मुद्दा लगाएर खर्खा जनेर हात हतियारको मुद्दा लगाएर जबरजस्ती दुई तिन वर्ष जेलमा हालेर यात्रा दिनु तर हामीले साथीहरूलाई भन्यौँ नातिनुहोस् लड्नुपर्छ जेल बस्दाखेरि जेलमा लड्नुपर्छ बाहिर भए बाहिर लड्नुपर्छ तर जनताको अधिकारको लडाइँ छोड्नु हुँदैन त्याग्नु हुँदैन हाम्रो देशको हाम्रो भविष्य निर्माण गर्नलाई हामीले भनेका छौँ आज पनि हामी यहाँ आएका छौँ हामी चाहन्छौँ नेपालमा एउटा नयाँ सहमतिलाई होइन सहमतिलाई इमान्दारीपूर्वक लागू गरिनुपर्छ त हुनुपर्छ हामीले यो भनेको छौँ तर हामी सुन्न यो पनि भनेका छौँ कि आज एमसिसी किन यसरी लादिँदैछौँ किन विदेशीहरूले तपाईँको दिउँसै हेलिकप्टर हाम्रो टाउको माथि नचाइदिन्छन् एक दिन होइन दुई दिन होइन तिन दिन चार दिनसम्म टाउको माथि हेलिकप्टर नचाउँदाखेरि हेरेर बस्ने मान्छेहरू कस्ता हुन् ढुङ्गाले भए पनि हान्नुपर्छ मेरो भनेको मैले सुने जयसिंह धामीका गाउँका युवाहरूले इन्डियाको गाडी चढेर आउने मानव अधिकारवादीलाई ढुङ्गा मुडाएर उतैमा डाँडो कटाए हेर्नुहोस् त्यो ठिक छ त्यो गर्नुपर्छ मान्छेको मनमा चाहिँ स्वाभिमान हुनुपर्छ क्या मान्छे अचम्मरी को छ भन्नुहोस् त सुनको बारुसँग बसे पनि मान्छे मर्छ मर्नेबाट चिन्ता गर्नु हुँदैन त्यो तर न्यायको आवाज बुलुङ्ग गर्न छोड्नु हुँदैन सत्यको बाटोमा हिँड्न छोड्नु हुँदैन सत्य र न्याय भनेको महान आदर्शहरू हुन् त्योबाट हामी विचलित हुनु हुँदैन हामी लगातार जानुपर्छ हाम्रो भलाइ के हो त्यसैले जयसिंह धामीलाई समात्ने खसाल्ने हामी सुन्यौँ दार्चुलाको डाँडा काँडामा इन्डियन हेलिकप्टर आएर नाच्यो होइन त्यहाँ आदेशै दिँदैन नेपाली सेनाको ब्यारेकमाथि लिएर नचाइन्छ नेपालको राज्य कहाँ हरायो रक्षा मन्त्रालय कहाँ हरायो कहाँ सुत्यो हुन त शेरबहादुरजीले भन्थ्यो केपीजीले भन्दै हुनुहुन्थ्यो मन्त्री नै छन् एक्लै के गरौँ भन्दै हुनुहुन्थ्यो केपीजीले थियो अहिले शेरबहादुरजी पनि दुई महिना भइसक्यो एकदम सफल गठबन्धन रहेकै हो एकदम भव्य गठबन्धन ए दुई महिना भइसक्यो पाँचजना मन्त्री लिएर हिँड्दा छ प्रधानमन्त्री देशमा के भएको छ के थाहा उहाँहरूलाई प्रशासन कसरी चलेको छ एडमिनिस्ट्रेट सिस्टम के भएको छ तर अर्थतन्त्र के भएको छ राजनीति के भयो भस्मासुर छ हामीले हेर्छौँ तल ग्राउन्डमा मन पनि छ नेपालमा अराजक त छाएको छ अहिले राज्य नै छैन तर एकअर्का गाउँमा कसले अनुगमन गर्ने कसले निरीक्षण गर्ने को उत्तरदायी हुने एक प्रकारले देश राज्य विहीन जस्तो भएर बसिरहेको छ
यो मौकामा कमिसनखोरहरू तस्करहरू भ्रष्टाचारहरू यति मौलाएका छन् नि बिहान रोप साँझ रोपेको बोट बिहान तिन पात भएर निस्किन्छ भन्थे नि गाउँहरूतिर अहिले भ्रष्टाचारहरू त्यस्तै भएका छन् साँझ तपाईँको हजारपति बिहान हेर्दाखेरि करोडपति हुने जमाना छ आजकल हेर्नुहोस् न मस्त छन् तिनीहरू तिनीहरूले छुन थे कतै छैन बेरुजू भन्नुहोस् त बेरुजू राज्यको बेरुजू 11 खरब पुग्यो अरे अनि त्यो भन्दाखेरि मन्त्रीले मजा आउँछ कि 11 खरब कसले खायो होला मैले त पानी ल्याए भने आफ्नो कुरा चाहिँ यस्तो छ यहाँ खोज्ने होइन कारवाही गर्ने होइन मेरो भागमा आयो कि आएन भने चिन्ता छैन स्थानीय तहमा तपाईँले सुन्नुभयो कति 2-3 वर्ष कति भयो त्यो स्थानीय तह भनेको बेरुजी कति निस्क्यो 1.5 खरब खाना पनि तपाईँ ढङ्गमा चाहिन्छ नि त होइन सुँगुरले चारो खाएको भन्दा पनि बढी खाने हो त होइन के को विकास के को संहिता के को यहाँ तल अधिकार सब्सिडी भनेको छ खल्तीमा हालेको छ होइन विशेष कार्यक्रम भनेको छ खल्तीमै हालेको छ झोलै परेको छ अस्ति म एउटा गाउँमा गएँ हाम्रो चौधरी दिदीहरूले दुखेसो राख्नुभयो सर यहाँ त गरिबी निवारण भनेर आयो हामीले दुई सय, 300, 1000 उठाएर दिउँ त्यो त भाइ सर कता दिनु म अनौठो मलाई बडो भावना पनि लाग्यो क्या हेर्नुहोस् होइन बिचरा चौधरी दिदीबहिनीहरू एउटा कुखुरा बेचेर अलिकति लसुन बेचेर जम्मा पारेको पैसा नाम छ गरिबी निवारण संस्थाको नाम छ गरिबी निवारण के त्यो गरिबी निवारण पैसा मान्छे कस्तो छ भने हाम्रो लसुन र कुखुरा बेचेर जम्मा पारेको दिदीबहिनीको पैसा उठाएर भाग्छ कि अनि त्यस्तो मान्छेलाई राज्यले संरक्षण गरेर राख्छ कि फेरि राज्यले त्यसलाई राम्रो देख्छ यो पो हो त गरिबी निवारण तलका भएको विचार बुझ्छ पापको पारेर आफ्नै खल्ती भर्ने भने जस्तो मिलेर खाने मैले पिएमलाई पनि भने के को सब्सिडी तपाईँहरूको कहाँ छ सब्सिडी बाख्रा पालन गरेर लगेको भने अर्काको जनताको बाख्रा देखाउने फोहोर पनि अर्काकै देखाउने निवेदन हाल्ने 10 लाख निहाल्ने खल्तीमा भर्ने टाफ बस्छ कर्मचारीसँग मिलेर गरिराखेका छन् एक थरी कर्मचारी र राजनीतिक कार्यकर्ताहरू मिलेर भागबुन्ड लगाएर खाइरहेका छन् त्यहाँ कुनै बाख्रा सँग गाउँमा केही पनि छ सबै सब्सिडी पैसा मान्छेहरूले केही भ्रष्टहरूले खा यो छ भन्यो भने तपाईँ आतङ्कवादी यो छ भन्यो भने तपाईँ उग्रवाद यो छ भन्यो भने तपाईँ देशद्रोही यस्तो हो त अनि त्यो मानेर हामी बस्ने त्यो स्वीकार गरेर हामी बस्ने त्यसैले त्यो मिल्दैन त्यसैले हामीले भनेका छौँ यो करप्सन यो भ्रष्टाचार यो व्यक्ति खरबाउको बेरुजु कोही पनि उत्तरदायी नहुने यो जो परिपाटी छ हामीले भनेका छौँ ठिक छ मान्छेले खायो कसले खायो ठिकै हो त्यहाँ जे होला यो सत्ताको कारण यसको मूल कारण दलाल पुँजीवादी सत्ता नेपाली जनताको हातमा सत्ता आएको छैन नेपाली श्रमिक जनता सत्ताको मालिक बनेको छैन जनयुद्ध नौलो जनवादको लागि लडिएको थियो जनयुद्ध वैज्ञानिक समाजवादको लागि लडिएको थियो जनयुद्ध महान आदर्श साम्यवादको लागि लडिएको थियो म अहिले हेर्छु जनयुद्ध लडेका कमान्डरहरू संसदमा हुनुहुन्छ पैसाको ठुलो चाहन छ त लडाइन्छ अहिले अनि हाम्रो अर्थमन्त्रीजी बङ्कर कब्जा गरेर हिँडे अस्ति डौटेर पारि बजेट दिएर जानुहुन्छ भन्नुहोस् न अर्को मान्छेले गर्छ अर्को पार्टी पुलिसको कानमा चढेर छिर्दैछ त्यहाँ फेरि भन्नुहोस् यो नाटक यो खालको एउटा भन्ने देशको एउटा विचित्र अवस्था जो देखिन्छ यसले हामी त्यो देख्छौँ भने दलाल पुँजीवादी सत्ता भएसम्म यो नाटक चलिरहन्छ यस्तो मञ्चन भइरहन्छ यस्तो खालको व्यतिथि भइरहन्छ त्यसैले त महान एउटा आदर्श एउटा वर्गविहीन समाज एउटा जातिहरूको अन्त्य गर्ने एउटै मानव जाति बनाउने वर्गहरूको अन्त्य गर्ने एउटै सभ्य वर्ग बनाउने देशहरूको अन्त्य गर्ने संसारलाई एउटै मानव भावनामा बाँच्ने सभ्यता एउटा आधुनिक सभ्यता मानव जातिको सबभन्दा उत्कृष्ट सभ्यता साम्यवादको अनुसन्धान भएको त्यसैले हामी कम्युनिस्टहरू हामी त्यसको लागि लडेका हौँ हो हामीलाई देश पनि चाहिन्छ आजको दिनमा हामी देशभक्तहरूसँग सहकार्य गर्छौँ जान्छौँ होइन हामी साँच्चैका प्रगतिशील लोकतन्त्रवादीहरूसँग सहकार्य गर्छौँ हामी जान्छौँ तर हामी लड्ने हामीले सोचेको भनेको जुन दिनसम्म जनताको हातमा सत्ता आउँदैन जुन दिनसम्म नेपाली जनताहरू श्रमिक जनताहरू सत्ताको साँच्चैको मालिक बन्दैनन् त्यति बेलासम्म कुनै पनि व्यतिथि भ्रष्टाचार अत्याचार दमन या ठगी तस्करी यो खालको एउटा कमिसनखोरी अन्त्य हुँदैन त्यसैले जनसमुदायहरू हामीले त्यो आदर्श त्यो मूल्य
त्यो उद्देश्यबाट कहिले पनि आफूलाई विमुख गर्नु हुँदैन, पछि फर्किनु हुँदैन। त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ हामी, त्यो भनेको छ। त्यसैले हामीले भन्यौँ, हामी त लड्न तयार भएर हिँडेको मान्छे। नाथहरूमा पत्रकार साथीहरूले सोध्नुभएको थियो, यदि संविधान तपाईँहरूले नमान्दा नमान्दा पनि आयो भने के गर्नुहुन्छ? हामीले भनेका छौँ, हामी विद्रोह गर्छौँ, हामी विद्रोह गर्छौँ। हामीले भनेका थियौँ, हामीले गर्यौँ पनि, हामी लड्यौँ, आज यहाँ आएका छौँ हामी। मैले भन्नु खोजेको कुरा के हो भनेदेखि, आफ्नो मान्यताको लागि, आफ्नो उद्देश्यको लागि, आफ्नो लक्ष्यको लागि हामी फर्किनु हुँदैन, हामी झुक्नु हुँदैन, हामी कुनै पनि त्यस्तो गलत सम्झौता या साँडगाँठमा हामी पर्नु हुँदैन। हामी निरन्तर अगाडि जानुपर्छ। हो, परिवेश अनुसार केही समय पर्खिनुपर्छ, केही समय हामीले त्यहाँ विभिन्न खालका मोर्चाहरू बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, तर मानव जातिलाई एउटा सुन्दर भविष्यतिर डोर्याउनबाट हामीहरू विमुख हुनु हुँदैन। हामीले भनेको कुरा यो, आज पनि हामी भन्न चाहन्छौँ, आज हामी यहाँ आइपुगेका छौँ, हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ, हामी लड्यौँ यो व्यवस्थाको विरुद्ध, फेरि हामी लड्यौँ, हामी आज आइपुगेका छौँ, यहाँ आइपुगेका छौँ। तर पनि हामी भन्छौँ भने के भन्छौँ भने, दलाल पुँजीवादी सत्ता रहेसम्म नेपाली जनता अधिकार सम्पन्न हुँदैन, नेपालको देश स्वाधीन हुँदैन। त्यसैले वैज्ञानिक समाजवाद यसको विकल्प, दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्थाभन्दा कैयौँ सयौँ गुणा राम्रो वैज्ञानिक समाजवाद नेपाली जनताको लागि हित गर्छ। त्यसको लागि जाउँ हामीले भन्यौँ, उहाँहरूले भन्नुभयो त्यसको लागि तपाईँहरूसँग बहस गर्न तयार छ, छलफल गर्छौँ। तर तपाईँहरू बन्दुक बोक्नुहुन्छ, तपाईँहरू सशस्त्र सङ्घर्षको कुरा गर्नुहुन्छ, जनतामा आउनुहोस् न, जनताको मन जितेर लानुहोस्, जनतासँग कुरा गर्नुहोस्, हामी तयारै छौँ, यो भन्ने गर्नुहुन्छ, हामी आएका छौँ। अघि हाम्रो अगाडि बोल्ने कमरेडहरूले पनि भन्नुभयो, हामी आएका छौँ। हामीले के भन्यौँ भने, हामी आवश्यक पर्दाखेरि लडेर पनि अगाडि बढ्छौँ, तर यदि राज्यले हाम्रो कुरा सुन्छ भने, राज्य इमान्दार बन्छ भने, राज्यले जनताको आकाङ्क्षा र भावनालाई सम्बोधन गर्न तयार हुन्छ भने, हामीले के भनेका छौँ भने, शान्तिपूर्ण तरिकाले जनमतद्वारा हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ। आजको दिनमा हामीले भनेका छौँ, नेपालमा संसदीय व्यवस्था सिद्धान्तबाट मात्रै होइन, व्यवहारबाट पनि फेल भइसकेको छ, असफल भएको छ, सङ्कटमा परेको छ। त्यसैले नेपाली जनता यो चाहँदैन। मैले प्रचण्ड कम्युनिस्टसँग कुरा गर्दाखेरि पनि भने, केपिजीसँग पनि हामीले कुरा गऱ्यौँ, अरू सबै नेताहरूसँग कुरा गर्दाखेरि हामीले भनेका छौँ, नेपाली जनताले परिवर्तन चाहेका छन्। तपाईँहरूले पाएको 62% मत, कम्युनिस्टको नाममा तपाईँहरूले जित्नुभएको प्रतिनिधिहरू, चुनावमा जितेको प्रतिनिधिहरू, यो सबै वास्तवमा समाजवादको लागि नै थियो। जनयुद्धलाई जनताले हुर्काएको र जिताएको कुरा पनि समाजवादकै लागि थियो। झापा आन्दोलनमा जनताले दिएको सहयोग पनि समाजवादकै लागि थियो। एक प्रकारले भन्ने हो भने, बिपी कोइरालाहरूले बन्दुक उठाउँदाखेरि नेपाली जनताले साथ दिएको पनि समाजवादकै लागि थियो। लोकतान्त्रिक समाजवाद काङ्ग्रेसले भन्ने गर्छ, होइन, समाजवादको लागि थियो। र आज नेपाली जनताले कम्युनिस्टहरूलाई 2/3 दिएर पठाए, जनताको मत र छत्रपाले गर्न सक्नु भएन। कुरा गर्दाखेरि तपाईँले एकले अर्कालाई भन्नुहुन्छ, हामी सुन्छौँ, होइन, केपी कमरेको कुरा सुन्यो भने यो सब सिद्धाउने खतम पार्ने प्रचण्ड र के अरे माधव नेपालहरू भन्ने उहाँलाई झोक छ, होइन, अन्त हुने पनि भयो त्यो, होइन, पुरै कुटी सुटी फालिदिइसक्यो, त्यसरी उहाँलाई झोक छन् कुरा पनि भइहाल्यो भने, यता माधवजी र प्रचण्डजीहरूलाई भेट्यो भने सब विज्ञान यही केपी हो भन्ने कुरा छ, भन्नुहोस् न, यसैले हो, हाम्रो अलिकति भाग लागेको ठिकै हुन्थ्यो नि त, एक्लै तपाईँ गुम्ल्याउन खोज्यो भन्ने उहाँलाई परेको छ, अथवा जे परे हामी सहमति लागू गरेन, सहमति अनुसार नगएपछि यो भयो, उहाँलाई त्यो परेको छ, तर जेसुकै होस् जनतालाई त्यो सरकार छैन। जनतालाई त सरकार के छ भने, कम्युनिस्टहरूले जित्यो भने समाजवाद आउला कि, कम्युनिस्टहरूले जित्यो भने कम्युनिस्टहरूले लेखेको जस्तै घोषणा पत्रमा लेखे जस्तै किसानहरूले अलिकति बास पाउलान्, घाँस पाउलान्, दलितहरूले अधिकार पाउलान्, महिलाहरूले अधिकार पाउलान्, किसान मजदुरहरूले अलिकति अधिकार पाउलान्, युवाहरूले रोजगारी पाउलान्, विद्यार्थीहरूले राम्रो शिक्षा पाउलान्, स्वास्थ्य पाउलान्, यो हो नि त जनतालाई त्यो थियो। त्यसैले अन्त त के भयो भन्दाखेरि, त्यो समाजवादी मतको चाहिँ संरक्षण हुन सकेन। हामीले के भनेका छौँ भने, त्यसलाई त्यो मत समाजवादको निम्ति जित्ने, तर त्यहाँ पुग्दाखेरि केमा प्रयोग भयो भने, कुर्चीको लडाइँमा प्रयोग भयो, त्यहाँ पुग्दाखेरि कमिसनको लडाइँ जस्तोमा प्रयोग भयो, त्यो एक आपसको तपाईँको भिडन्तमा लुछाटुटीमा प्रयोग भयो, र मान्छेहरू मतबाट भागे। जनताको मत कम्युनिस्ट सरकार चलाउने ल्याउने, जनताको मत समाजवादको लागि मेहनत गर्छौँ भनेर ल्याउने, तर प्रयोग चाहिँ एक आपसमा सिद्धाएर जनतालाई ठग्नेतिर जो गयो, त्योबाट जनता बेचाइन्छन्, निराश अथवा हैरान पनि छन्। यो बेलामा हामीले भनेका छौँ, जनतालाई अधिकार दिइनुपर्छ। नेपालमा संसदीय व्यवस्था सफल छैन, सफल नभएपछि हामीले के भनेका छौँ, विकल्प के हो, समाजवाद हो। समाजवादमा हामी जान चाहन्छौँ,
तर राज्यले यदि जनमतको कदर गर्छ भने जनताको भावनाको सुन्छ भने हामीले के भनेका छौँ भने ठिक छ त ल जन्मसङ्ग्रह शान्तिपूर्ण तरिकाले गरौँ न पञ्चायतले पञ्चायती तानाशाही व्यवस्थाले जन्मसङ्ग्रह दिनुहुन्छ भने निरङ्कुश पञ्चायती व्यवस्थाले जन्मसङ्ग्रह दिन मिल्छ भने तयार हुन्छ भने लोकतन्त्र भनेर साँझ बिहान नथ्याक्ने नेपालका राजनीतिक दलहरूले जन्मसङ्ग्रह गर्ने हिम्मत गर्नु पर्दैन गर्नुपर्छ कि पर्दैन पञ्चायतलाई निरङ्कुश भन्ने तर यहाँ जनमतको रूपमा प्रयोग गरौँ ल ठिक छ हामी लडौँ आउनुहोस् हामीले भनेका छौँ तपाईँहरूले जित्नुभयो भने फेरि पनि नेपाली जनताले पुँजीवादलाई निरोधेछन् भने फेरि पनि नेपाली जनताले संसदीय व्यवस्था निरोधेछन् भने हामी भनौँला नेपाली जनतासँग फेरि बहस गरौँला तर हामीलाई विश्वास छ नेपालको महिलाले यो गए गुज्रीको टाउको माथि थिचेर बसेको यो भारी बोजिलो दलाल पुँजीवादी सत्ता महिलाहरूले रोक्ने छैन किसानहरूले रोक्ने छैनन् दलितहरूले रोक्ने छैनन् नेपालका श्रमिकहरूले रोक्ने छैनन् नेपालका जाति जनजाति मधेसले रोक्ने छैन ती जनताले समाजवाद रोक्दैछन् हामीले त्यो थाहा छ त्यसैले हामी प्रतिस्पर्धामा उत्रेका छौँ हामीले के भनेका छौँ भने ल ठिक छ शान्तिपूर्ण तरिकाले यो तिमीहरूले प्रदान गर्नुपर्छ हामी तयार छौँ तर व्यवस्था चलाउन पनि सफल नहुने संसदीय व्यवस्थामा जनताले साह्रै अन्य अत्याचार पनि भोगिरहनु पर्ने संसदीय व्यवस्थाको उत्पीडन खप्नु पनि पर्ने लुट आतङ्क जेसुकै भए पनि भोग्नु पर्ने अनि निकास पनि दिनु नपर्ने जनता अगाडि जान चाहन्छन् जनतालाई बाटो पनि दिन नछोड्ने यो भयो भने के हुन्छ हामी के भनेका छौँ भने आफूले सत्ता नचलाउनु नसक्ने अनि जनतालाई दोष थोपेर अरू क्रान्तिकारीलाई दोष थोपेर यो गलत खालको एउटा उत्पीडनकारी शोषणकारी अत्याचारी दलाल प्रवृत्तिलाई नेपालको सत्तामा प्रयोग गर्न पाइँदैन हामीले यो कुरा भनेका छौँ कमरेडहरू मित्र त्यसकारण जन्मसङ्ग्रहको लागि प्रतिस्पर्धा भनेर उत्रेका छौँ हामी देशभरि एउटा क्याम्पेन चलाउँछौँ हामीले मित्र साथीहरूलाई पनि भनेका छौँ हामी नवाल्मली हामीले सबै मित्रहरूलाई भनेका छौँ परिवर्तनको बाटो जनताको आकाङ्क्षा अनुसार तयार गर्नुपर्छ होइन परिवर्तनको बाटो जनताको भावनासँग जोडेर त्यसलाई अगाडि बढाउनुपर्छ त्यसको लागि आजको सबभन्दा उत्तम विकल्प भनेको संसदीय व्यवस्थाको चुनाव होइन फेरि संसद फेरि तिनै हुँदाहुँदा काङ्ग्रेसको साथीहरूले पनि भन्नुभएको थियो होइन यो समानुपातिक भनेर अहिलेको चुनाव संसदीय चुनावमा साधारण जनता कोही पनि लड्न नसक्दैन माओवादीको साथी पनि त्यही भन्नुहुन्छ अब चुनाव भयो भने हामी कोही पनि चुनाव लड्न सक्दैन एमालेको साथी पनि त्यही भन्नुहुन्छ चुनाव कसको कब्जामा गयो चुनाव त बिस्तारै दलालहरू अरबपतिहरू करोडपतिहरूको हातमा गयो चुनाव त त्यहाँ को जनताको मान्छे हो को होइन कसले जनताको प्रतिनिधित्व गर्छ त्यसको अर्थ छैन पैसा जसले बढी हाल्न खोज्छ जसले बढी तपाईँको खर्च गर्न सक्छ त्यो स्थिति आउने स्थिति बन्यो नि त त्यसैले यो प्रणालीबाट जनताको हित हुँदैन जो अहिले बहस छ त्यसैले हामीले के भनेका छौँ एकचोटि नेपालीको जन नेपाली जनताको जनमतद्वारा एउटा राज्य व्यवस्था चुन्ने फैसला गर्ने अधिकार दिउँ हामीले यो भनेका छौँ यो सहित अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने हेर्नुहोस् साथीहरू जेलमा हुनुहुन्छ हामी यहाँ आएका छौँ बहस गर्दैछौँ हाम्रो देशमा एउटा जो खालको मैले अघि एमसिसीको बहस चलिरहेको छ किन चल्यो एमसिसी फेरि पनि म तपाईँलाई भन्छु एमसिसी के पैसाको मामिला मात्रै हो एमसिसी के सहयोगको कुरामा फेरि पनि नेपाली जनता ऋणबाट मुक्त नहुने स्थिति आउन सक्छ त्यसैले यो सम्झौता यो जनतामाथि लादिने सम्झौतालाई हामीले कदापि स्वीकार्नु हुँदैन त्यसैले म युवा साथीहरूलाई पनि चाहन्छु हेर्नुहोस् हामी यहाँ लड्दै यहाँसम्म आएका छौँ अब तपाईँहरूको जिम्मा पनि आउँदैछ हाम्रा छोराहरू भतिजाहरू जस्तो भइसक्नु भयो युवाहरू त भन्नुहोस् न होइन तपाईँहरू 25 वर्षका युवाहरू 28-29 वर्षका युवाहरू एउटा पञ्चायती व्यवस्था चल्थ्यो हामी यो रत्नबारको 12 उभिएर भाषण गर्थ्यौँ कि थोरै हुन्थ्यौँ हामी अक्सिलो हामी त्यो 12 भाषण यसरी गर्थ्यौँ पुलिस नआएसम्म गर्थ्यौँ कि हामी कहिले काहीँ त पुलिस आउँदै आउँदैन कि 10 मिनट भाषण गरिसक्यो आउँदैन एकचोटि त भाषण आधा घन्टा गरिसक्दाखेरि पनि आएन कि हेर्नु यस्तो जमाना पनि थियो तर हामीलाई के लाग्थ्यो भने हामी एक दिन यो देशलाई बदल्छौँ अमेरिका यसै अमेरिका भएको होइन अमेरिकाले जम्मा एउटा मुद्दा अमेरिकाले ब्रिटेनले चियामाथि ट्याक्स थप्यो भनेर विद्रोह गर्ने देश अमेरिकाले ब्रिटिसको उपनिवेश हो नि अमेरिका चियामाथि ट्याक्स बढायो भनेर विद्रोह गरेर 5 लाख अमेरिकीहरू मरेर
अमेरिका स्वतन्त्र गर्न भयो। संसारभरि तपाईँको चाहिँ आफ्नो आधुनिक सभ्यता बन्ने बेला सबै कुरा ठुला ठुला भिडन्त भएका छन्, तर युवाहरूले एउटा सपना देख्नुपर्छ। हामीलाई सहयोग चाहिन्छ, तर हामी हाम्रो खुट्टामाथि विश्वास गर्नुपर्छ। हाम्रो औरत, हाम्रो नारीमाथि, हाम्रो पाखुरामाथि विश्वास गर्नुपर्छ। हामी हाम्रो दिमागमाथि विश्वास गर्नुपर्छ। हामीसँग खुट्टा छन्, हामीसँग पाखुरा छन्, हामीसँग दिमाग छ। यो देशलाई हामी सबै चिजहरू प्रयोग गरेर राम्रो बनाइदिन सक्छौँ। हामीलाई कसैको सहयोग चाहिन्छ, तर कसैको दया र भिख हामीलाई चाहिँदैन। कसैको हामीलाई प्रभुत्व र हस्तक्षेप हामीलाई चाहिँदैन। हामी बनाउन सक्छौँ, तपाईँ तयार हुनुहोस्। हाम्रा कलेजहरू, हाम्रा युनिभर्सिटीहरूलाई नेपालका मुक्ति योद्धाहरूमा बदल्न तयार हुनुपर्छ। हाम्रा गाउँका युवाहरूलाई आफ्नो देशको स्वाभिमानको लागि लड्न सक्ने योद्धा हामी तयार गर्नुपर्छ। हामीले सपना देख्नुपर्छ। नेपाली जनताहरू विदेशीको गुलाम गर्नको लागि जन्मिएका मान्छे होइन। नेपालका युवाहरू अरूको चाकरी गर्नको लागि जन्मिएका मान्छे होइन। हामी हाम्रो देशलाई एक दिन आफ्नै खुट्टामा उभिएको, आफ्नै पौरखमा बाँचेको, आफ्नै विवेकले नेतृत्व गर्न सक्ने विश्वको एउटा सुन्दर देश बनाउने सपना हामीले देख्नुपर्छ। र त्यो सम्भव छ, त्यो बनाउनुपर्छ। एमसिसीको विरुद्ध लड्दै, दलाल पुँजीवादी सत्ताको विरुद्ध लड्दै, होइन संसदीय सत्ताको विरुद्ध लड्दै, वैज्ञानिक समाजवादको निम्ति, एउटा महान आदर्शको निम्ति, एउटा राष्ट्रको स्वाधीनताको निम्ति लड्दै हामी अगाडि बढ्छौँ। हामी एक दिन अवश्य सफल हुनेछौँ। हाम्रा साथीहरू जेलमा हुनुहुन्छ, उहाँहरू अवश्य छुटेर आउनुहुनेछ। हाम्रा मुद्दाहरू छन् कि खारेज हुनेछन्, खारेज भएनन् भने तर खारेज गरेर गइनेछ। सङ्घर्षको मैदानबाट सारा चित्रलाई अगाडि बढाइनेछ। आज हामी आनन्दले आजको रात यसरी सुतौँ। सबै युवा साथीहरू यसरी सुत्नुहोस्। तपाईँको सपनामा नयाँ नेपाल देखियोस्। धन्यवाद लाग्छ।